भिडमा खोजु कि एकान्तमा खोजु शिशिरमा खोजु कि बसन्तमा खोजु कहीँ जागिन नपाउने नमस्कार म बेरोजगारी ए एक एकछिन एकछिनै एकछिन के गर्दै छौ बसिरहेको छु के गर्दै हुनुहुन्छ बसिरहेको छु के गर्दै छस् बसी नै रहेको छु यो बसिरहेको छु भनेर रिप्लाई तपाईँहरू नै होइन तपाईँहरू नै होइन मलाई लाग्छ त्यसो भए त मभन्दा ठुलो बेरोजगारी त तपाईँहरू हो कि साँच्चै मभन्दा ठुलो बेरोजगारी तपाईँ हो अनि मलाई एउटा कुरा पनि सोध्न मन छ क्या कति बस्ने हो डन्डी बोरा आउँदैन यतातिर भनेको तर म चाहिँ बेरोजगारी होइन है मलाई त आज भोलि मान्छेहरूले थरी थरीले नामले चिन्न थालेका छन् क्या कसैले इन्जिनियर भन्छन् मिमर पनि भन्छन् आजभोलि त कार्यकर्ता पनि भन्न हालेको खन् म खासै बेरचार होइन कि मतलब यस्तो कामै नभएको चाहिँ होइन क्या होइन मेरो काम छ होइन मतलब बिहान उठेपछि र बेलुका सुत्नुभन्दा अघिसम्म काम हुन्न ए तपाईँले ठिक त्यही सम्झिनुभयो राम्रो सम्झिनुभयो मेरो नाइट ड्युटी हुन्छ मतलब मेरो रातिको काम हुन्छ घोर्ने निन्द्रामा हिँड्ने मलाई फेरि यो फोकट्या बसेको मन पर्दैन क्या हुन्छ नि मान्छेहरू बसेको हुन्छ नि फोकट्टै काम नपाएरे ए यत्तिकै बसेको हुन्छ नि मलाई यो फोकटै बस्यो भने किनकिन मनै पर्दैन त्यही भएर म चाहिँ सास फिट्टा हुन्छु अनि त्यो अनि म आफूलाई नि बेरोजगारी भन्दा पनि फुर्सदिलो भनेर रुचाउँछु क्या साँच्चै भनेको म यति फुर्सदिलो छु नि म ताल बनाउने कोकोनट ओइलबाट कोकोनट निकाल्न खाएको तर फुटबलको केही भ्यालु नभएको देशमा नरिवलले के भाउ पाउला भन्ने कुरा हो म रातभरि बसिदिन्छु अगाडि किताब राखेर होइन अगाडि किताब राख्छु रातभरि बसिदिन्छु फेरि मलाई आउँछ भने क्या त्यो हुन्छ नि आउँछ भने क्या डन्डी फोर अनि दिउँसोभरि फुटाउँदै बस्छु मतलब रातभरि बोलाउँछु दिउँसोभरि फुटाउँछु पठाउँछु बोलाउँछु फुटाउँछु पठाउँछु यो मलाई देखेर नि डार्कवालाहरूले त्यो के भन्छ पर्सनालिटी हेरेर त साइकल मस्ट गोवन भनेर राखेको छ नि ठिकै छ मैले केही भने कपिराइटको क्लेम गरिनँ अनि यो त्यो त्यो मात्र होइन क्या मलाई अरू कुरा हुन्छ नि जस्तै म योगा पनि गर्छु हुन्छ नि म योग गर्छु अनि यो गर्ने बेलामा हा, हाम्रो मम्मीहरू घरमा हुन्छ नि घरमा मा मम्मीहरूले पढेको देख्नुहुन्छ नि खालि पढेको मात्रै देख्नुहुन्छ होइन मोबाइल त्यो यो योगा गर्दा पनि होइन गर्दाखेरि गा गरेको देख्नुहुन्न रहेछ गरेको मात्रै देख्नु हुँदो रहेछ त्यही भएर कुकुर भन्नु थाल्नु भयो मैले अस्ति मम्मीलाई भने पनि क्या मेरो अब बिहे गर्ने होइन मेरो बिहे गर्ने उमेर बेला अब एक्लै कति बस्ने एक्लै बस्यो भने दुईजना एक्लै बसौँला भन्ने सोचेको थिएँ अनि भने अनि मम्मीले भन्नुभयो पक् न छोरा पहिला कन्फर्म गरौँ त होस् कि कुकुर चाहिँ होस् भनेर थियो ठिकै छ मैले के भन्न त्यस पछाडि अब मेरो कहानी कहाँ पुग्छ अर्को भागमा भन्छु है त यसै पनि तपाईँहरू बेरोजगारी होला <laughs>